नमस्ते दर्शकबिन, पवित्र गार्डनमा फेरि स्वागत छ। मैले अहिले हजुरहरूको कमेन्ट अनुसार दिदी के बिरुवा आएको छ, के सार्ने बेला भयो, रोप्ने बेला भयो, छर्ने बेला भयो कि भएको छैन भनेर हजुरले कमेन्ट लेखिराख्नु भएको छ। त्यही अनुसारले मेरोमा अहिले बिरुवाहरू मैले सबै लिएर आएको छु साथीहरू। अरू त्यो सबै जानकारी दिनेछु मैले के ल्याएको छु भनेर, अनि कसरी रोप्ने भनेर मैले नेक्स्ट भिडियोमा देखाउने छु। अहिले चाहिँ हजुरलाई नामसहित यो बिरुवाहरू आएको छ, यो फुल रोप्ने सिजन भयो भनेर चाहिँ अहिले सिजनल फुलको बारेमा सबै मैले जानकारी दिन्छु। हजुरले स्किप नगरिकन सबै हेरिदिनुहोस्। कटिङको बारेमा चाहिँ मैले अस्तिको भिडियोमा हालिसकेको छु। अब यो चाहिँ अहिले सिजनल प्लान्टको हो है त साथीहरू। हेर्नुहोस् साथीहरू, अब फर्स्टमा लिलियमबाट सुरु गरौँ है त। हेर्नुहोस्, मैले यो 5 कलरको लिएको छु। लिलियमको बल्ब यस्तो हुन्छ, हजुरलाई थाहै छ। भैरवा पठाउनु छ, धेरै अर्डर छ भैरवातिर। भैरवाको एकजना साथीले मगाउनु भएको छ, उहाँलाई पनि पठाइदिनु छ। अनि दिदीकोमा कति कलर छ भनेर भन्दाखेरि यो येल्लोमा छ, वाइटमा छ, रेडमा छ, अनि ओरेन्जमा छ साथीहरू, अनि पिङ्कमा छ है त। यो 5 कलरको मसित एभाइलेबल छ। हजुरले जहाँ कहीँ यो नेपालभरि पनि मलाई अर्डर गर्नु सक्नुहुन्छ है त साथीहरू। यसरी नै यो लिलियम यो एस्थेटिक लिली भनेर भनिन्छ। यो लिलियमको फुल पनि अहिले यो बल्ब आएको छ। यो बल्बहरू सारेर अहिले रोप्ने सिजन भयो। यो मजाले फुल्छ है त साथीहरू। हजुरले सोधिराख्नु भएको छ दिदी कहिले आउँछ लिली, एस्थेटिक लिलीको बल्ब आउँछ कि कहिले आउँछ भनिराख्नु भएको थियो। आयो है त साथीहरू। हजुरले मलाई अर्डर गर्नु सक्नुहुन्छ। नजिक हुने साथीहरू पनि आएर लानु सक्नुहुन्छ। अघि बिहान पनि एकजना साथी आएर लानुभयो। अरू साथीहरू हेर्नुहोस्, पिटोनियाको बिरुवा पनि आएको छ। अनि यो साइजमा आउँछ, मर्छ होला भनेर कतिले भन्नुहुन्छ। मर्दैन है त साथीहरू, पुरा जरा निस्केको छ। यस्तो जरा आएको हुन्छ। अनि त्यो सानो थैली, त्यो 0 पोलिब्यागमा हालेको चाहिँ 5 रुपियाँ धेर हुन्छ। यो चाहिँ 5 रुपियाँ कम्ती हुन्छ है त। जस्तो कि यसलाई 20 रुपियाँ पर्छ है त। अनि अर्को थैलोमा भएको चाहिँ 25 रुपियाँ पर्छ। अनि यही पनि मजाले सर्छ। यो चाहिँ डबल प्याटर्नको यो पिटोनिया हो। यो चाहिँ सिङ्गलको है त साथीहरू। सिङ्गलको पनि यसरी आएको छ, सिङ्गलको भयो। अनि यो डग फ्लावर यो हाइब्रिडको हो कि लोकल ठुलो खालको भन्नुहुन्छ होला। यो चाहिँ सानोमा होचोमा फुल्नेवाला डग फ्लावर हो है त साथीहरू। यो पनि कस्तो दामी हुन्छ, मेरो फेभरेट हो डग फ्लावर पनि। यो सिङ्गल पिटोनिया पनि, डबल पनि। अनि त्यसै गरी यो सदाबहार पनि यसरी आएको छ। दिदीले किन यति मात्रै देखायो भन्नुहुन्छ होला, मेरो नर्सरीमा छ। अरू चाहिँ मैले यतिकै ट्रेमा हालेर मात्रै देखाएको हो हजुरलाई जानकारी दिनुको लागि। यो भिन्का पनि आएको छ। अनि यो देन्थस पनि आएको छ है त साथीहरू। यो देन्थस पनि एक मुष्टमा मजाले गमलाभरि भएर फुल्छ। अनि यो गजानिया पनि आएको छ। साथीहरूले मेरो त फुलेको छैन किन हो भनेर भनिराख्नु भएको छ, कमेन्टमा लेखिराख्नु भएको छ। साथी तपाईँले चाहिँ एकदम बिहानदेखि बेलुकासम्म घाम आउने ठाउँमा राख्नुपर्छ गजानियालाई चाहिँ, अनि मात्रै फुल्छ है त। छाया हुँदैन गजानियालाई। अनि यो पनि छ। अनि यो सालबिया पनि छ है त। यो खोर्सानी फुल पनि भन्दो रहेछ, सालबिया पनि छ। यसमा कलर सबै मिक्स भएर आएको छ। अहिले यो मैले जति पनि देखाएको अहिलेको विन्टर सिजनको फुल रोप्ने बेला भयो। हजुरको अस्तिको गर्मी सिजनको फुल रोपिसकेर चाहिँ खाली भएको गमलाहरू हजुरले फुल फिलअप गरेर चाहिँ हजुरले एकदम आफ्नो शोभा बढाउन सक्नुहुन्छ आफ्नो घरमा। अनि त्यसैको साथमा यो विभिन्न किसिमको केलेन्चो आउँछ। यो चाहिँ मेरो लोकल पनि होइन, मिडियम साइजको छ मसँग। पिङ्क कलरको छ, अरू रातो छ, अरू पहेँलो पनि छ है त। हजुरको पहिला सालको बोट झ्याप्पै पारेर बसेको छ भने त्यसलाई कटिङले हजुरले मजाले सार्नु सक्नुहुन्छ। हजुरसित छैन भने नि मसित एभाइलेबल छ है त साथीहरू। अनि दिदीको मेरीगोल्ड कत्रो भयो भनेर भन्नुहुन्छ होला। यहाँ हेर्नुहोस्, यस्तो दामी भएको छ कि अझसम्म मेरो साथीहरू त आउनु भएको छैन। हिजो म नर्सरी हाम्रो होलसेल पसलमा जाँदाखेरि उहाँको पसलमा सयपत्री थिएन। मैले कति मिस गरेँ नि। मेरो साथीहरू खोइ आउनु भएको छैन, अर्डर पनि गर्नुभएको छैन। अनि यो गदवरी चाहिँ अब तिहार त सक्यो, किन दिदीले भन्नुभयो भन्नुहुन्छ होला। किनभने अस्ति तिहारको फुल त्यो हाम्रो माला लाउने फुल हो, त्यो सक्यो। अनि हामीहरूको चाहिँ अब यो घरमा डेकोरेट हामीलाई फुल फुलाउनुको लागि चाहिँ बरन्डातिर एक समय घाम आउने ठाउँमा राख्यो भने चाहिँ मजाले फुल्छ। हाम्रो घरको शोभा बढाउनुको लागि यो हाइब्रिड मेरीगोल्ड पनि हजुरले रोप्नु सक्नुहुन्छ। तपाईँको दिदीकोमा एकदम सस्तो छ है त साथीहरू। यो कस्तो लाग्यो हेर्नुहोस् त। यो होचोमा फुल्ने हो। यो यस्तो भएर एक मुष्ट भएर आएको छ। यो बुधबार कोलाई चाहिन्छ म यो बुधबारको दिनमा म लिएर आउने छु है त साथीहरू। म 200 पिस चाहिँ ल्याउने छु। हेर्नुहोस् न साथीहरू, यहाँ पनि यो चाहिँ मैले भुइँमा राखेको छु। कस्तो दामी भएको छ। दिदीले किन यो ढिलो ल्याउनु भयो, रोप्नु भयो भनेर भन्नुहुन्छ होला। मेरो चाहिँ अस्ति त्यो बर्खा के अरे अस्तिको गर्मी मौसममा त्यो पुरा चिप्ले किरा लाग्छ क्या यहाँनिर चाहिँ। अनि त्यही भएर चिप्ले किरालाई खाएर भुसुक्कै हुन्छ। अनि अहिले चाहिँ चिप्ले किरा लाग्दैन र मैले चाहिँ यो सिड ल्याएको। 3000 रुपियाँमा एक प्याकेट सिड पाइन्छ। अनि त्यही छरेको, कति उम्रे कति उम्रेन पनि।
अनि यसको कहानी म अहिले एकछिनमा भन्ने छु है त के भयो यो मेरो तिहारमा चाहिँ यो फुलको बारेमा विषयमा हेर्नुहोस् त कस्तो हेल्दी भएर बसेको छ है साथीहरू नजिक साथी हुनेहरू आउन सक्नुहुन्छ अनि त्यसै गरी यो क्याप्सिकन हेर्नुहोस् यो सब्जी खाने यो क्याप्सिकन खोर्सानी यो हजुरले बिरुवा सिड छर्नु भएको छैन भने हजुरले नर्सरीबाट होस् चाहे मेरोबाट होस् ल्याउन सक्नुहुन्छ अनि यो समयमा अहिले नै फर्स्टमा सुरुमा लायो भने हजुरले समयमा यसको फल खान सक्नुहुन्छ अहिले क्याप्सिकनको पनि सिजन आयो त साथीहरू हजुरले मजाले रोपेर आफ्नो सब्जी खानुहुन्छ हजुरले अनि अघि मैले देखाएको सयपत्री र यसमा त भिन्नता देख्नु भयो होला साथीहरूले हेर्नुहोस् न अस्ति लक्ष्मी पूजाको दिनमा भैलो खेल्ने समयमा त लेडिज मात्रै आउँछ नि साथीहरू होइन त लेडिज मात्रै आउँछ तर पनि म जेन्ट्सले यस्तो गरेँ भन्दिनँ त्यतिखेर भैलो खेल्ने टाइम थियो राति अब हामी त 12 बजीसम्म बसेको अब दक्षिणा दिनुको लागि दिँदै गयौँ त्यसको पश्चात हामी सुत्यौँ अनि त्यहाँबाट त के गरेछ भने यहाँनिर यस्तो गरेर यस्तरी बसेछ अनि बसेर यो फुल त पक उखालेर उयो खेततिर मुठा पारेर फ्याँक्दैछ अनि यो थैलो पनि सबै फ्याँक्दैछ हेर्नु नि साथीहरू कस्तो हुन्छ हामीहरू अब जस्तो कि हामी फ्लावर लभरहरू कसैले फुल फ्याँक्यो भने पनि बाटोमा फ्याँक्यो भने नि त्यो फुल प्लान्टलाई हामीले नयाँ जीवन दिनुको लागि हामीले बिरुवाहरू लिएर घरमा अलरेडी हामीसित भइरहेको छ बिरुवा छ भने नै त्यस्तो फ्याँकेको बिरुवाहरू देख्यो भने मैले चाहिँ अब घरमा लिएर चाहिँ रोप्छु नयाँ जीवन दिन्छु त्यो प्लान्टलाई तर कस्तो हुँदो रहेछ लेडिजहरू भनौँ न लेडिज बियरको बोतल यो माथि बसेर अनि यो सबै उखालेर फ्यालिदिएको अनि बियरको बोतलहरू पुरा लडाइदिइरहेको अनि यसो हेरेको त साथीहरू यहाँनिर यति रास त्यो बेसार पनि नलागेको भात खाएछ क्या सब्जी खाएछ क्या त्यो पुरा सेतो यति रास हो गु पनि हग्दिरहेको हौ साथीहरू कस्तो खालको अनि मेरो भदैनीलाई भनेको त अब केटी मान्छे पनि लेडिज पनि त्यस्तो हुन्छ म त त्यस्तो छुइनँ त भनेर भन्छ नि हौ साथीहरू हेर्नुहोस् न कस्तो मन भएको हुँदो रहेछ अनि हामीले चाहिँ जेन्ट्सलाई मात्रै छोरा मान्छेलाई दोष दिन्छ तर लेडिजहरू पनि माको ओराइ उपत्रेहरू हुँदो रहेछ है त साथीहरू अनि टिकटकमा त जेन्ट्स यस्तो हुन्छ लेडिज यस्तो हुन्छ भनेर भनिरहेको थियो अब टिकटकको कुरा गर्दा टिकटक पनि बन्द भयो अब के गर्ने त होइन साथीहरू अनि टिकटक पनि बन्द भयो अब दिदीसित कसरी सम्पर्क गर्ने भन्नुहुन्छ होला मेरो सर्ट भिडियो पनि आउँछ यसैमाथि सर्ट भिडियोमा पनि दिदीको के बिरुवा आएको रहेछन् त्यहाँबाट हजुरले सर्ट भिडियोमा चाहे युट्युबमा स्क्रिनसट गरेर लिएर चाहिँ मेरो नम्बर त हजुरलाई थाहै छ कतिजना अल ओभर यो नेपालभित्र त मेरो साथीहरू कुना काप्चेमा बसिराख्नु भएको छ काका हामी भेट त भएको छैन भए पनि मेरो नम्बर हजुरलाई थाहा छ मेरो डिस्क्रिप्सनमा राखिदिएको छ मेरो नम्बर हजुरले स्क्रिनसट गरिवरी मलाई वाट्सएपमा यो प्लान छ यो छ कि छैन कति हो प्राइस भनेर हजुरले वाट्सएपमा पठाएर चाहिँ हजुरले मलाई सम्पर्क गर्न सक्नुहुन्छ टिकटकको जरियाबाट मात्रै हामी भेट हुने होइन हामी वाट्सएपबाट फेसबुकबाट इन्स्टाग्रामबाट पनि भेट हुन्छ अनि पछि अब मेरो त अब हजुरहरूको माया दयाले लाइफ बस्ने सिचुएसन यो त बनाइदिइसक्नु भएको छ होइन म लाइफ पनि बस्न सक्छु युट्युबमा पनि अनि त्यसै गरी भेट्ने हाम्रो माया सम्बन्धहरू कहिले नटुटोस् है त साथीहरू यो टिकटक ब्यान भयो नि अब भैरवाहरू सबै जग्गा अब टिकटक ब्यान भयो नि मसित मेरो साथीहरू त रेगुलर मेरो कस्टमरहरू मेरो साथीहरू त मलाई माया गरिराख्नु भएको छ उहाँहरूलाई बोट बिरुवाहरू पठाइराख्दैछु पनि राख्नु भएको छ अनि एउटा कुरा मेरो सारा गार्डन साथीले पथरीमा हुनुहुन्छ उहाँको पनि टिकटक बन्द भएको छ अब के गर्ने होला भन्नुभएको छ उहाँको पनि युट्युब च्यानल छ है त साथीहरू सारा गार्डन 07 छ पहिला पनि कोही साथीलाई थाहा छ होला सारा बोन्साई गार्डन 07 थियो अहिले उसको युट्युबमा हेर्दाखेरि सारा गार्डन 07 रहेछ उहाँको पनि युट्युबमा गएर हेरिदिनुहोस् उसको रियर प्लान्ट फिलोडेन्ड्रनहरू एकदम रियर प्लान्ट छ टेक केयरहरू सबै भन्नुहुन्छ उहाँले अनि उसको पनि गएर युट्युब च्यानलमा भिजिट गरिदिनुहोस् न साथीहरू ल अनि अब टिकटक त छैन नै त उहाँ पनि लाइफमा बसेर सबै प्लान्टहरू देखाउनुहुन्थ्यो अब चाहिँ उहाँले पनि अब टिकटकमा युट्युबमै धेरै जस्तो टार्गेट गर्नुहुन्छ उहाँको पनि भिडियो हेरिदिनुहोस् न साथीहरू अरू साथीहरू मसित इङ्ग्लिस आइबी पनि 4 किसिमको छ है त जस्तो कि यो अहिले नयाँ भेराइटी छ यो नयाँ भेराइटीको पनि छ अरू यो खाले पनि छ हजुरले लभ साइनको डिजाइन गरेर नि आफ्नो ढाँचाले डेकोरेट गर्नु सक्नुहुन्छ यो अर्कै हो है त साथीहरू अनि त्यसै गरी यो पनि अर्कै हो यो पनि अर्कै हो यो ग्रिनवाला इङ्ग्लिस आइबी छ अरू इङ्ग्लिस आइबीमा यो पनि छ है त यो खरानी रङ र हरियोमा पनि यसरी छ मसित एभाइलेबल छ हजुरले चाहनुहुन्छ भने मसित भेट्नुहोस् सम्पर्क गर्नुहोस् है त साथीहरू अनि बुधबारको हटियामा पनि मेरो के हेल्दी प्लान्ट छ म लानेछु साथीहरूले अर्डर गर्न सक्नुहुन्छ आउनु भएन भने अनि त्यसै गरी यो मेरो लकी प्लान्टहरू पनि लगेर जानेछु अनि यो स्ट्रिङ अफ पल्स त छँदैछ अरू एउटा कुरा फेरि भन्नु चाहे है त साथीहरूलाई
मेरो अब एन्जिलिया फुल पनि आउँदैछ, इम्पेसन पनि आउँदैछ, इम्पेसन पनि किसिम किसिमको भनेको छु। अब कस्तो आउने रहेछ हेरौँ। तर मैले भनेको छु कि मेरो साउहरूलाई, मेरो साथीहरूलाई भनेको छु कि अब साथी भनौँ न, अब आँखाले देखेको छैन, चिनजान छैन, साथी साउ नै भनौँ न, होइन। अनि उहाँलाई मैले भनेको छु कि यो बुधबारभित्र चाहिँ मेरो प्लान्ट भित्रिनुपर्छ, किनभने मैले बुधबारको दिनमा लानुपर्छ। अनि टाढो टाढो हुने साथीहरूलाई नि बुधबारको पछि चाहिँ मैले डेलिभरी गर्नेछु। तर भएर भएको मेरो साथीलाई चाहिँ भोलि डेलिभरी गर्नेछु है त साथी। ल अरू साथीहरूलाई मैले एउटा कुरा भन्नु बिर्सेँ, यो लालुपाते पनि मसित छ है त, एभाइलेबल छ। हजुरले चाहनुहुन्छ भने मदेखि लानु सक्नुहुन्छ। अनि कस्तो कस्तो कलर छ भनेपछि चाहिँ अब कलर त्यति निस्केको छैन, अरू गुलाबी सेतोहरूको चाहिँ त्यति साह्रो निस्किसकेको छैन। यो रातो र मेरो पिङ्क कलरको चाहिँ निस्किसक्यो। अनि यसरी मेरो लालुपाते यस्तै भएर निस्किँदैछ, यस्तो कलर चेन्ज हुँदैछ। साथीहरूको कस्तो हुँदैछ मलाई कमेन्ट लेखी पठाउनुहोस्। अनि साथीहरू अब मेरो सर्ट भिडियो पनि धमाधम आउनेवाला छ। अब सधैँ त सर्ट भिडियो जस्तै अब टिकटकमा देखाउँथ्यो, टिकटक ब्यान भइहाल्यो होइन। अब सर्ट भिडियो हजुरले हेर्नुहोस् है त, मेरो अब लामो त युट्युबमा भइहाल्छ। सर्ट भिडियो के छ भनेर चाहिँ हजुरले मेरो सर्ट भिडियोमा हेर्नु सक्नुहुन्छ है त साथीहरू। अनि आजको भिडियो कस्तो लाग्यो मेरो साथीहरू है त। अनि दिदीले अब फुल यो देखाएको बिरुवाहरू कसरी रोप्नुहुन्छ भनेर खुल्दुली छ होला, हजुरले कस्तो तरिकाले रोप्नुहुँदैछ मेरो तरिका हेर्नुहोस्। अब नेक्स्ट भिडियोमा आउने छ है त साथीहरू। ल अनि आजको भिडियो कस्तो लाग्यो कमेन्ट लेखी पठाउनुहोस्। मेरो भिडियोमा आएर मन पर्यो भने लाइक गर्नुहोस् है त साथीहरू। अनि पवित्र गार्डन दिदीकोमा त यस्तो यस्तो बिरुवा रहेछ भनेर सबैलाई थाहा होस्, हजुरले सेयर गरिदिनुहोस् न ल साथीहरू। अनि नयाँ नयाँ मेरो साथीहरू पक्कै पनि जुड्नुहुन्छ, टिकटक नभएर पछि त युट्युबमा आउनुहुन्छ नि होइन साथीहरू। आई होप है त, अब 100% त भन्नु सकिँदैन। अनि आएर हेर्ने मात्रै होइन, सब्सक्राइब गरिवरी बेल बटनलाई प्रेस गरिदिनुहोस्। मेरो भन्नेको मतलब यो हो कि सब्सक्राइब बेल बटन प्रेस गरेर के हुन्छ भने नि मेरो जति पनि भिडियो अपलोड भएको हजुरहरू सामु आइपुग्छ। अनि हजुरहरूको बोट बिरुवाहरू टेक केयर हुन्छ, मर्नुबाट बच्छ, किन यस्तो भएको भन्ने अब क्वेसनहरू आउँछ, त्यसमा मैले सबै भनेको हुन्छु है त साथीहरू। अनि मनमा के खुल्दी लाग्छ त्यही कमेन्ट लेखी पठाउनुहोस्। अनि एकदम अमूल्य समय एकदम लिएर हेरिदिनु भएकोमा थ्याङ्क यू सो मच भन्नु चाहन्छु। अहिलेको तपाईँको दिदी यही बिदा चाहन्छु। अर्को भिडियो भेटौँला, बाई बाई।